नमस्कार दर्शकबिन, म फटाफट खबर टिभीको सञ्चालक विष्णु कुमार योञ्जन। यी हुन्, उसको बाबा आमा पनि कोही छैन र यी मेरो छेउमा बस्ने व्यक्ति हुन्, अपाङ्ग व्यक्ति। यी अपाङ्ग व्यक्तिलाई देश विदेशबाट पनि तमाम दर्शकबिनहरूले, यो भिडियो हेर्ने दर्शकबिनहरूले यी व्यक्तिलाई केही सहयोगहरू दिन सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फटाफट खबर टिभी। हस्त नमस्कार दर्शकबिन। नमस्कार दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फटाफट खबर टिभी र यहाँ एकजना अपाङ्ग व्यक्ति, 6 वर्षदेखि अहिले 52 वर्ष भयो उहाँ अपाङ्ग तरिकाले हिँडिरहेको छौँ र उहाँ भनेको अब अपाङ्गै तरिकाले उहाँ जिन्दगी बिताइरहनु भएको छ। उहाँको बाबुआमा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न र एकजना 60 वर्षको बुढी दिदी हुनुहुन्छ र म उहाँ अपाङ्ग व्यक्तिलाई म यो फटफट खबर टिभीमा स्वागत छ। हजुर, तपाईँले के तपाईँ अहिले नमस्कार गर्नुभयो र तपाईँको घर, तपाईँको अहिले तपाईँ कति वर्ष हुनुभयो? म त्यस्तै 52 भयो होला। 52 वर्ष हुनुभयो? 52 वर्ष भयो होला। अहिले 52 वर्षमा, 52 वर्षसम्म पनि 52 वर्ष भयो होइन? 52 वर्ष भयो। अहिले तपाईँ यो दुईवटा लौराको भरमा तपाईँ हिँड्नुहुन्छ है? हो, त्यही हो, दुईवटा लौरा टेकेर गाउँतिर हिँड्नु भएको छ। हजुर, र तपाईँको अहिले अनि तपाईँसँग अहिले को को हुनुहुन्छ? दिदी छ। कति वर्ष भयो दिदी? त्यस्तै 60 वर्षसम्म। 60 वर्ष हुनुभयो? 60 वर्षसम्मको दिदी, 60 वर्षको दिदी हुनुभयो होइन? 60 वर्षको दिदीले तपाईँले अहिले यो पानी, हजुर, पानी ऊहरू ल्याइदिएछ, दाउराहरू पानीहरू ल्याइदिएर चाहिँ अहिलेसम्म चाहिँ दिदीले नै ऊ गरेको छ। दिदीले नि तपाईँले 60 वर्षको बुढियाले भने मेरो भाइ अपाङ्ग छ भनेर चाहिँ अब खानापिना पकाइदिनुहुन्छ, खानापिना पकाइदिनुहुन्छ, वस्तु भाव गर्नुहुन्छ, अब म त अब नसक्ने व्यक्ति भनेर चाहिँ एकदम माया गर्नुहुन्छ होइन? दिदीले माया गर्छ। हजुर, र अनि तपाईँको यो 78 सालको दसैँ पनि नजिक नजिक आइरहेछ। यो COVID-19 चाहिँ सङ्क्रमित धेरै बढिरहेको छ र त्यो अवस्थामा चाहिँ अब भिडभाडहरू धेरै बढिरहेको छौँ, त्यो अवस्थामा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ अपाङ्ग तरिकाले? के अरे, मास्कहरू लगाएर चाहिँ त्यो अलिकति हटाउनु पर्छ, अलिक बढिएको भिडभाडहरू चाहिँ धेरै बढाउनु हुँदैन होइन? COVID-19 चाहिँ सङ्क्रमित धेरै बढिरहेको छ र त्यो अवस्थामा चाहिँ अब भिडभाडहरू धेरै बढिरहेको छौँ, त्यो अवस्थामा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ अपाङ्ग तरिकाले? र तपाईँलाई अब तपाईँले अहिले भिडभाडहरू चाहिँ धेरै बढाउनु हुँदैन, कति आइरहेछ तपाईँले? पहिले 3,000 आएको थियो, हटाउनु पर्छ, भिडभाड गर्नु हुँदैन, अनि त्यो तपाईँलाई अब त्यो तपाईँले अहिले अपाङ्ग भत्ता प्रयोग कति जति आइरहेछ तपाईँले? के गर्नु, पहिले 3,000 आएको थियो, अहिले उसको कुखुराको मासु कटाको तिर्नु पर्यो होइन, भत्ता चाहिँ आउँछ, त्यो 4,000 तिर्ने, 4,000 चाहिँ 4,000 छ, बर्बाद चाहिँ नगर्ने, भत्ता चाहिँ 4,000 छ। अनि त्यो भत्ताले तपाईँले त्यो भत्ताले नजिकै एन्ड त्यो भत्ताले तपाईँले के केमा जति प्रयोग गर्नुहुन्छ? 2,000 चाहिँ के गर्नु, भत्ता आयो, मासु खाने, उसको कुखुराको मासु, अर्को टर्काको तिर्नु पर्यो होइन, हजुर, त्यो तिर्नु ठाउँमा तिर्ने, अहिले चाहिँ कस्तो उसै फर्वाद अहिले दिइरहेछ होइन? तपाईँको यो घर नजिकै एनसेल टावरले चाहिँ तपाईँको महिना कति जति दिनुहुन्छ तपाईँलाई? अहिले भनेपछि अहिले अब यो भिडियो हेरेर बस्ने तमाम दर्शकबिनहरूले तपाईँले के भन्न चाहनुहुन्छ? अहिले दिइरहेछ होइन? हजुर हजुर हजुर, तपाईँलाई अहिले भनेपछि अहिले अब यो भिडियो चाहिन्छ हेरेर बस्ने तमाम दर्शक पानी, तपाईँले के भन्नु? पानी एकदम नाजुक अवस्था, भिडियोमा त के भन्नु त, अब मलाई दुःख
दुःख बिजुली चाहियो हजुर बाटो चाहियो पानी चाहियो त्यति तिन थरी चाहिँ चाहिन्छ तिन थरी चाहिन्छ तिन थरी चाहिँ चाहिन्छ तपाईँको पानी तपाईँको गाउँमा चाहिँ पानी एकदम नाजुक अवस्था पानी छँदै छैन होइन छैन पानी छैन छैन पानी छैन हामीले मागेर गर्नुपर्छ अनि मागेर ऊतिर ल्याङल्याङतिर गएर चाहिँ अहिलेसम्म चाहिँ ज्यान पालेको छ दर्शकबिन यहाँ अपाङ्ग व्यक्ति हुनुहुन्छ उहाँ केही अपाङ्ग व्यक्तिसँग म केही कुरा जानकारी लिएर छौँ र दर्शकबिन तपाईँहरू अहिले फटफट टिभी फटफट खबर टिभी हेरेर बस्ने तमाम दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने उहाँ अपाङ्ग व्यक्तिहरूले कुनै अब देश विदेशबाट केही सहयोग पनि दिनु सक्नुहुनेछ दर्शकबिन उहाँको नम्बर म स्क्रिनमा राख्नुहुनेछ र हस्त नमस्कार तपाईँले अहिले फटफट खबर टिभीलाई समय दिनुभयो हस्त नमस्कार नमस्कार